हेलो गाइज, वेलकम टु द हाउस अफ लर्नर्स। आज चाहिँ हामी रिलेसनसिप बिट्विन यङ मोडुलस र बल्क मोडुलसको बारेमा पढ्न गइरहेका छौँ है। अस्तिको भिडियोमा हामीले यङ मोडुलस र सियर मोडुलस अथवा मोडुलस अफ रिजिडिटीको बारेमा पढ्यौँ। आज चाहिँ यङ मोडुलस र बल्क मोडुलस अनि त्यसपछि यो तिनटैको बिचमा यङ्स मोडुलस, सियर मोडुलस र बल्क मोडुलसको रिलेसनसिपको बारेमा पनि पढ्छौँ है। ल स्टार्ट गरौँ है। यहाँ चाहिँ इजिकस टु थ्री के वान माइनस टू म्यू छ। म्यू भनेको हाम्रो पोइजन्स रेसियो। म्यूको सट्टामा हेर्नु है, म्यूको सट्टामा कहीँ कहीँ चाहिँ वान बाई एम लेखेको भेट्नुहुन्छ हजुरले। नातिनुहोस्, त्यो भनेको के होइन, म्यूको रेसिपेको। म्यू भनेको हाम्रो पोइजन्स रेसियो, ल्याटरल बाई लङ्गिट्युनल स्ट्रेन। एम भनेको ठ्याक्कै यसको उल्टो, लङ्गिट्युनल बाई ल्याटरल स्ट्रेन भनेर बुझ्नु है। केही छैन, अब हामी यो डेरिभेसन यो कताबाट आयो भनेर हामी त्यो हेरौँ है। मैले यहाँ ल्याङ्ग्वेज चाहिँ केही पनि लेखेको छैन है, जस्ट ल्याङ्ग्वेज चाहिँ म हजुरले कसरी लेख्ने भनिदिन्छु। पहिला एउटा क्युब कन्सिडर गरेँ, जहाँ चाहिँ मल्टी एक्सियल लोडिङ छ। एक्समा एउटा स्ट्रेस छ, वाईमा एउटा स्ट्रेस छ, र जेडमा एउटा स्ट्रेस छ है। अब के हुन्छ भने हामीले जेनरलाइज हुक्स ल पढेका थियौँ है। हुक्स लको स्पेलिङ एचओ के इएस रहेछ के ई रहेछ, मैले एचओ के एक्स भनेर पढेर थिएँ। अब त्यति मिस्टेकको लागि मलाई जेलमा चाहिँ नहालिदिनु है। केही भएन, अगिलो भिडियोमा हुक्स लको स्पेलिङ एचओ केएस लेखेको थिएँ कि मैले, के इएस रहेछ, केही भएन है। मेन कुरा कन्सेप्ट हो, अब त्यो नाममा त अब स्पेलिङ भनेको हुन्छ कहिलेकाहीँ। ल अब यता ध्यान दिनु है एकछिन। यो क्युब छ, एउटा क्युब कन्सिडर गर्ने। एक्जाममा ल्याङ्ग्वेज चाहिँ हेर्नु, लेख्नु, मिलाएर लेखिदिनु है। एउटा क्युब कन्सिडर गरेँ जहाँसम्म मल्टी एक्सियल लोडिङ ला, एक्स डिरेक्सनमा, वाई डिरेक्सनमा, जेड डिरेक्सनमा, जहाँ पनि मल्टी एक्सियल लोडिङ आउँछ नि त्यति बेला हुक्स ल, जेनरलाइज हुक्स लको काम आउँछ। जेनरलाइज हुक्स ल अनुसार हामीले डेरिभेसन, यो डेरिभेसन कहाँबाट आयो भनेर नसोध्नु है। यो प्लेलिस्टमा तल डिस्क्रिप्सनमा मैले प्लेलिस्टको लिङ्क दिन्छु, त्यहाँ गएर हेर्नु जेनरलाइज हुक्स ल भनेर। हो, त्यहाँ चाहिँ यसको बारेमा मैले डिटेल स्टडी गरेको छु जेनरलाइज हुक्सलको बारेमा। जेनरलाइज हुक्सले बेसिक के दिन्छ भने, हाम्रो यसको कारणले एक्समा हुने स्ट्रेन अनि यो फोर्सको कारणले एक्समा हुने स्ट्रेन होइन, टोटल स्ट्रेन, एक्समा हुने स्ट्रेन चाहिँ हामीलाई दिन्छ। टोटल स्ट्रेन एक्समा यसरी भयो, यति यो जेनरलाइज हुक्सलबाट आयो होइन, वाईमा यति स्ट्रेन आयो, जेडमा यति स्ट्रेन आयो, यो चाहिँ जेनरलाइज हुक्सलबाट आएको हो है। मैले यो कसरी आएको भन्दाखेरि जेनरलाइज हुक्स ल, त्यो भिडियो गरेर हेर्नु, नहेर्नु भएकोले, हेर्नु भएकोले केही छैन, बुझ्नुभयो होला। अब हामीलाई भोल्युमेट्रिक स्ट्रेन पनि थाहा होइन, एक्समा यति यति स्ट्रेन भएर छ, वाईमा यति स्ट्रेन, जेडमा, अब भोल्युममा कति स्ट्रेन। भोल्युमेट्रिक स्ट्रेनको लागि चाहिँ यो हुन्छ फर्मुला। भोल्युमेट्रिक स्ट्रेन भनेको इएक्स प्लस इवाई प्लस इजेड हुन्छ है। यो चाहिँ कसरी आउँछ भन्दाखेरि, यसको डेरिभेसन चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि, यसको डेरिभेसन चाहिँ कस्तो हुन्छ भने, फर अ क्युबोइडको लागि, थ्री डाइमेन्सनल बडीको लागि है, यो डेरिभेसन तर हजुरहरूलाई पढ्न त पर्दैन। त्यो पनि कसरी आयो भन्दाखेरि, यस्तै भोल्युमेट्रिक स्ट्रेन भनेको के हो, चेन्ज इन भोल्युम अपन ओरिजिनल भोल्युम पढायो भने, अनि इनिसियल भोल्युम, जस्तै यो क्युबमा इनिसियल भोल्युम यति छ, अनि हाम्रो मल्टी एक्सियल लोडिङ इएक्स युआई ए सिग्मा वाई सिग्मा जेड र सिग्मा एक्सको कारणले चाहिँ डिएक्स डिवाई र डिजेड चेन्ज भयो भने डाइमेन्सनमा यसको, यो क्युबको, भनेपछि फाइनल भोल्युम के हुन्छ, एक्स प्लस डिएक्स मल्टिप्लाई बाई वाई प्लस डिवाई प्लस जेड प्लस डिजेड हुन्छ। ओके, होइन किबोर्डको लागि, अनि भी फाइनल माइनस भी इनिसियल गर्ने, अनि यो भनेको भी फाइनल माइनस भी इनिसियल गर्दाखेरि यो माइनस यो होइन, यो बाई यो हुन्छ। अब यसलाई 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 यो तिनवटालाई मल्टिप्लाई गरेर यसरी आउने, यहाँ चाहिँ नेग्लेक्टिङ स्मल टर्म होइन, यो र यो त काटिन्छ, अनि यो सानो सानो टर्म हुन्छ नि, डिवाई भनेको एकदम सानो हुन्छ, डिवाईलाई डिएक्सले मल्टिप्लाई गर्दा झनै सानो हुन्छ होइन, त्यही भएर यसलाई हामी लगभग जिरो बराबर हुन्छ, त्यही भएर यसलाई हामी नेग्लेक्ट गरिदिन्छौँ। जस्तै 0.1 मल्टिप्लाई बाई 0.01 छ भने त यो त अझै 0.00001 हुन्छ नि, झन् सानो हुँदै जान्छ नि। हो, सेम केस भएर यो सानो सानो टर्मलाई हामीले नेग्लेक्ट गरिदिउँ, बाँकी रह्यो यो एउटा, बाँकी रह्यो यो एउटा, बाँकी रह्यो, अनि यो तिनवटा बाँकी रह्यो, तिनवटा बाँकी रह्यो, यसरी बाँकी रह्यो, अरूलाई नेग्लेक्ट गरियो, अनि एक्सवाइजेड, अनि यस्तो गर्दाखेरि यो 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 यसरी आयो, र यसरी गर्दाखेरि भोल्युमेट्रिक स्ट्रेन भनेको इएक्स इवाई र इजेडलाई जोडेर आउँछ। हो, सेम कुरा यहाँ गरे हो होइन। अब भोल्युमेट्रिक स्ट्रेन भनेको हाम्रो त्यसरी डिराइभ गरेर आयो भने, अब कम्बाइनिङ, अब यसलाई यसलाई र यसलाई कम्बाइन गरिदियो भने इएक्स भनेको हाम्रो कति कति छ, यहाँ यति छ, इवाई भनेको यति छ, इजेड भनेको यति छ होइन, यसलाई लर हालेर यहाँ भ्यालु हालिदिने, इभी इभी इजिकस टु हामीलाई भोल्युमेट्रिक स्ट्रेन यसरी आउँछ। अनि त्यसपछि यो यहाँबाट यो भयो, यो कसरी भयो, यो सम यो सिम्पल म्याथ हो, मैले बुझाइरहेन है यो चाहिँ कसरी भयो भनेको। अनि वी नो इभी भोल्युमेट्रिक स्ट्रेन भनेको हाम्रो के पनि थाहा थियो, मैले पढाएको थिएँ बल्क मोडुलस पढाउँदाखेरि अस्ति नैको च्याप्टरमा, त्यो पनि पढाइसकेको हो। इभी भनेको चाहिँ जहिले पनि सिग्मा एभरेज, जस्तै यहाँ त एक्स वाई र जेड डिरेक्सनमा त छुट्टा छुट्टै तिनवटा फोर्स लागेको, छुट्टा छुट्टै फोर्स लागेको होइन, तर हामी चाहिँ बल्क मोडुलस होइन, यहाँ हुक्स लाउँदाखेरि चाहिँ एभरेज लिन्छौँ कि, यसको यसको एभरेज, सिग्माको एभरेज, यो तिनवटाको एभरेज लिएर अनि त्यसपछि डिभाइडेड बाई के गरेर बल्ल भोल्युमेट्रिक स्ट्रेन आउँछ क्या हाम्रो, बुझ्नुभयो। यसरी एभरेज लिएर काम गर्छौँ भनेर मैले अस्ति नै भनिसकेको थिएँ यो।
पनि आइसोट्रोपिक मटेरियलको लागि, यो सबै आइसोट्रोपिक मटेरियलको लागि मात्रै हो है फेरि, होइन, किनकि अरू मटेरियलको लागि यो जेनरलाइज हुन्छ नै, अर्कै तरिकाले काम गर्छ, सबै कुराहरू फरक फरक हुन्छ। यो आइसोट्रोपिक मटेरियल पढ्छौँ हाम्रो सिलेबसमा, त्यही भएर यो यसरी हुन्छ सबै कुराहरू यसमा चाहिँ। अब यो भोलमेट्रिक स्ट्रेन भनेको चाहिँ हाम्रो एभरेज, सिग्मा एभरेज बाई के हो, के भनेको हाम्रो के हो, बल्क मोडुलस हो। एभरेज भनेको के हो, तिनवटाको डिभाइडेड बाई थ्री गर्ने हो, एभरेज निकाल्न त आउँछ नि हजुरहरूलाई। भनेपछि अब यो भ्यालु लगाएर हामीले के गरिदियौँ, एरिया लगाएर हाल्यौँ, भनेपछि यो यो आयो होइन, यो त हाम्रो पहिल्यै थियो, यो यो भयो, अनि यो र यो कटियो होइन, यो सिम्पल म्याथ हो, यसरी आयो इजिकस टु थ्री के वान माइनस टू म्यू। दिस इज द रिलेसन बिट्विन मोडुलस अफ इलास्टिसिटी होइन, बल्क मोडुलसको रिलेसनसिप यही हो। सिम्पल छ डेरिभेसन, केही छैन, तिन चार स्टेपमा यो अस्तिको भन्दा सजिलो, अस्तिको अलिकति एङ्गल स्याङ्गल थियो, यसमा त त्यही नै छैन, त्यही भएर यो सिम्पल छ, केही छैन। यहाँ जेनरलाइज हुक्स ला चाहिँ पढेर आउनु है, हुक्स लाको एचओ हो के यस है, यी रहेछ यहाँ। अब चाहिँ हामी रिलेसनसिप बिट्विन इकेजी, यङ्स मोडुलस अनि बल्क मोडुलस र सेयर मोडुलस, यसको रिलेसनसिप मैले धेरै केही नै डिटेलमा जान्न, यो हामीसँग यो रिलेसनसिप थाहा पहिलाको भिडियोबाट डिराइभ गरेको, हामीले यो रिलेसन भर्खर अहिले भर्खर डिराइभ गरेको, दुईवटा रिलेसन भयो। अब हामी यहाँ म्यू हेऱ्यो, त्यसमा यो केसमा नझुक्किनु है, हेऱ्यो केसमा नझुक्किनु है, यो यो म्यूको सट्टामा कहीँ कहीँ चाहिँ म्यूको सट्टामा कहीँ कहीँ चाहिँ वान बाई एम लेखेको हुन्छ, वान बाई एम लेखेर गरे नै हुन्छ, नगरे नै हुन्छ, नझुक्किनु है हजुरहरू। अब यहाँ के अरे यसको निकाल्नको लागि, अब इकेजीको रिलेसनसिप लगाएको हामीसँग यो इक्वेसन छ, यो इक्वेसन छ होइन। अब म्यू यहाँबाट चाहिँ के गर्ने, म्यूलाई सब्सटिट्युट गर्ने, म्यूकै भ्यालु के हुन्छ, यो इक्वेसन आईबाट चाहिँ, फ्रम आईबाट म्यूलाई सब्सटिट्युट गर्ने, यो भ्यालु लगाएर हेऱ्यो हेऱ्यो म्यू ठाउँमा राखिदिने, अनि सिम्पल म्याथ गर्ने, यो फोटो टक्कै यसलाई सारेर आफै बुझ्न पनि सक्नुहुन्छ, अनि ट्याक्टक हाल्दाखेरि यो आउँछ लास्टको फाइनल हाम्रो रिलेसनसिप, फाइनल रिलेसन यो आउँछ है। ल आजको भिडियोको लागि यति होइन, ओके हजुरहरूले सबै कन्सेप्टहरू राम्रोसँग क्लियर तरिकाले बुझ्नुभयो। अब हामी नेक्स्ट भिडियोमा नेक्स्ट टपिक लिएर आउनेछौँ। अब लगभग यो च्याप्टर टूमा अब दुईवटा भिडियो आउँछ होला यो च्याप्टर टूको लागि, त्यसपछि हामी च्याप्टर टूको क्वेसनहरू न्युमेरिकलहरू गर्छौँ है। ल धन्यवाद, राम्रोसँग पढ्नु हस् त, धन्यवाद।